भर्खरै भजन नारायण नारायण हरिहरि भन्ने चाहिँ मैले मेरो पुनम बस्याल युट्युब च्यानलबाट पनि मैले बजारमा ल्याएकी छु। त्यो भजन तपाईहरु सबैको मोबाइलमा आएको छ। त्यो पुनम बस्याल युट्युब च्यानलमा गएर क्लिक गरेर त्यो मेरो भजन, यो मेरो आफ्नो मात्रै भजन चाहिँ होइन, यो मेरो ईश्वरीय देन, भगवान प्रतिको आस्था र मायाले गर्दा मलाई चाहिँ यस्तो सृजना भएर मैले चाहिँ एउटा भजन मैले गाएकी छु। त्यो भजनलाई तपाईहरुले पक्कै पनि माया गरिदिनु होला, हेरिदिनु होला, सुनिदिनु होला। र म त्यो एउटा टुक्का भनेर सुनाउँछु। अनि यता मजुरा बजाउन बस्नु भएको छ, उहाँलाई पनि एकदम मेरो धन्यवाद छ, कोटी कोटी प्रणाम छ। सबै मैले भजन गाउँछु, हजुरहरु नाचेर रमाइलो गर्न सक्नुहुनेछ। तिम्रै नाउँको माला जप्छु, तिम्रै भजन गाउँछु, तिम्रै भजन गाउँछु। तिमीलाई सम्झे फुल चढाउन मन्दिरमा आउँछु, मन्दिरमा आउँछु। तिम्रै नाउँको माला जप्छु, तिम्रै भजन गाउँछु, तिम्रै भजन गाउँछु। तिमीलाई सम्झे फुल चढाउन मन्दिरमा आउँछु, मन्दिरमा आउँछु। नारायण नारायण हरिहरि मन्दिरमा आउँछु, मन्दिरमा आउँछु। नारायणका नाम थरी थरी दर्शन गर्दछु भक्ति देउहरी। नारायणका नाम थरी थरी दर्शन गर्दछु शान्ति देउहरी। नारायण नारायण हरिहरि, नारायण नारायण हरिहरि, नारायण नारायण हरिहरि। नारायणका नाम थरी थरी दर्शन गर्दछु मुक्ति देउहरी। नारायणका नाम थरी थरी दर्शन गर्दछु मुक्ति देउहरी। नारायणका नाम थरी थरी दर्शन गर्दछु मुक्ति देउहरी। नारायण नारायण हरिहरि, नारायण नारायण हरिहरि, नारायण नारायण हरिहरि। नारायणका नाम थरी थरी दर्शन गर्दछु मुक्ति देउहरी। नारायणका नाम थरी थरी दर्शन गर्दछु मुक्ति देउहरी, दर्शन गर्दछु मुक्ति देउहरी।